चीनलाई फोरे भने चाहिँ अमेरिका अगाडि आउन सक्छ किन गद्दार त हरेक देशमा हुन्छ नेपालको कानुनसँग बाँझियो भने चाहिँ नेपाल कानुन त्यसलाई नछुन पाउने यहाँ कुनै कारणले उहाँसँग दुर्घटना अपराधिक घटनाहरू केही भयो भने यहाँको कानुन नलाग्ने उसको परियोजनाको कुनै व्यक्तिलाई छुनु भनेको अमेरिकालाई छुनु हो उसलाई जुन व्यक्ति एउटा खतरा लाग्छ उसले सुट गराइदिन्छ त्यहाँ गोली हानिदिन्छ जे पनि गरिदिन्छ उसको सेनाले उसको पदाधिकारीले कुनै बलात्कार गरेर जुन जापानमा बारम्बार घटना भइरहेछ नेपालको भूमिमा प्रयोग गरेर यहाँ सेना छ नेपालको सिन्धुपाल्चोक र तपाईँको अर्को एउटा ठाउँको नाम बिर्सिरहेको छु त्यहाँ चाहिँ आतङ्कवादको खतरा छ आतङ्कवाद जहाँ छ अमेरिका त्यहाँ छिर्छ उहाँहरूलाई आँखा फुटेको छ कि दिमाग छैन कि अध्ययन गरेको छैन इरानमा छिरेन इराकमा छिरेन एमसिसीको नाममा यहाँ छिर्छ इन्डियन आर्मीको विशेष संरक्षणमा यिनीहरू चाहिँ स्पिटी भ्यालुमा बसिरहेछ विदेशी मिडियाहरू केही विदेशी मिडिया त्यहाँ उपस्थित थिए म नाम भन्न चाहन्न एमसिसी पास गर्नलाई नेपाली काङ्ग्रेसका अध्यक्ष नेपाली जनताको पीर मार्कामा बोल्नुहुन्न उहाँले दुई चारवटा सांसद पनि उफ्रिरहेछ त्यसको छाला निकालेर नि जुत्ता बनाउनु पर्ने हो क्या वीर पुर्खाहरूले आफ्नो रगत पसिनाले ज्यान दिएर शहीद भएर बचाएका देश अमेरिकन व्यापारीहरूको समग्रमा एकलाई 9 घाटामा छ सम्झौता भनेको नि जुन दुई देशको हुन्छ यो नाटक हो एमसिसी भनेको इन्डो पेसिफिक भित्रको एउटा कम्पोनेन्ट हो यो कारणले गर्दाखेरि नि तपाईँको यो देशमा ठुलो अराजकता बन्छ तेल बन्छ गाँजाको आयुर्वेद दबाई बन्छ इकोनोमिक मोडल यस्तो ल्याइदिए कि यहाँ उसले छिराएर हाम्रो इकोनोमी ध्वस्त पारिदिए डलर जुन दिन फर्काउँछु म 35 आउन्स सुन लिन्छु चाइनाले तपाईँको भारतको भूमिहरू जुन कब्जा गरेछ खोइ त हामी भारतलाई गाली गर्छौँ यसमा अलिकति बुझ्नुपर्ने कुरा छ जसले जसले भोट दिए उनीहरू साँच्चै नेपाली जनता हो भने पैसा लिएर भोट दिएको हो कि कुनै प्रब्लममा कि 2046 सालको जुन आन्दोलन छ त्यो अमेरिकन डिजाइनमै आएको हो चीनलाई घेर्नका लागि उसको दीर्घकालीन तपाईँको व्यापारिक कोरिडोर भनेर पुरै घेर्ने एउटा पुरै इन्डियालाई घेर्ने एउटा उनीहरू कोरिडोर बनाएको छ ओ एमसिसीको माध्यमबाट अरूलाई खर्च गर्ने र ठुलो हिसाब के भन्छ मिलिट्रीमा खर्च गर्ने यो के हो यहाँलाई फेरि पनि हार्दिक स्वागत छ धन्यवाद सर अब तपाईले एउटा अन्तर्वार्तामा चाहिँ अमेरिकाले चाँडै नै चाहिँ अब तिब्बतलाई राष्ट्रको मान्यता दिँदैछ भन्नुभएको थियो मैले एउटा त्यो न्युजहरू फलो गर्दाखेरि वास्तवमा हो रहेछ हैन अमेरिकाले चाहिँ अब हङकङलाई पनि प्लस चाहिँ इभन चाइनालाई यिनीहरूसँग सम्बन्ध चाहिँ विच्छेद गरिरहेको र योभन्दा अगाडि चाहिँ विश्व स्वास्थ्य सङ्गठनसँग पनि सम्बन्ध विच्छेद गरेको यो प्रक्रिया जारी छ त्यसको आधिकारिक घोषणा ट्रम्पले गरिसकेका छन् अमेरिकाको यो स्ट्र्याटेजी के हो हेर्नुहोस् अमेरिका चाहिँ कस्तो छ भने त्यो त्यस्तो देश हो जो तपाईँको कोलम्बसले झुक्केर पत्ता लागेको देश हो पहिला स्पेनिसहरू त्यहाँ शासन गरे कोलम्बसको टाइममा पछि तपाईँको ब्रिटिसले कब्जा गरे पछि स्पेनिस छोडेर गए र अमेरिकामा ब्रिटेनका अपराधीहरूलाई त्यहाँ बसाएको रहेछ स्थापित गरेको रहेछ नि त अपराधीहरूलाई जेलमा भएकोलाई बसाएको रहेछ र ती केही ज्युइस व्यापारीमा तपाईँको अन्तर्वार्तामा पहिला पनि भनेको थियो केही ज्युइस व्यापारीहरूले चाहिँ त्यहाँ कब्जा गरे फर्स्ट वर्ल्ड वार गराए सेकेन्ड वर्ल्ड वार गराए होइन त्यहाँका युरोपका जति पनि उद्योगहरू छ त्यसलाई ध्वस्त पारेर अमेरिकामा गरे एकलोटी गरे र गाँजा प्रसङ्ग पनि त्यही जोडिन्छ गाँजाबाट उत्पादन हुने जुन हाम्रो जीवनमा हामी जुन कुराहरूमा आश्रित छौँ घर बनाउनुदेखि लिएर घरको जुन प्रिफ्याबहरू हुन्थ्यो अथवा जति पनि प्रोडक्सन तेल बन्छ गाँजाको आयुर्वेद दबाई बन्छ गाँजाको अचार बन्छ खानेकुरा लगायतका विभिन्न कुराहरू होइन कपडाहरू बन्छ गाँजाको होइन त्यसलाई विस्थापित नगरेपछि त उनीहरूले जुन कब्जा गरेको त्यो खानीबाट जुन कच्चा पदार्थ निस्किन्छ पेट्रोकेमिकल मोलिक्युल भयो अनि प्रिफ्याबहरू भयो त्यसबाट बनाउने हो होइन नाइलनहरू कपडाहरू र ओइल र ग्यास यी खानीलाई कब्जा गरेपछि उनीहरूको त्यसबाट कच्चा पदार्थबाट बन्ने जुन सामान्य घरमा जुन सामान युज गरिन्छौँ त्यसको बजार लिनको लागि पनि हाम्रा यहाँका स्थानीय विभिन्न देशका नेपालको मात्र होइन विभिन्न देशका स्थानीय उत्पादनले पनि धराशय पार्दै उनीहरूले वर्ल्ड ट्रेडको नाममा वर्ल्ड ब्याङ्क वर्ल्ड ठुल्ठुलो अर्गनाइजेसनहरू जुन छिराए नि इकोनोमिक मोडल यस्तो ल्याइदिए कि यहाँ उसले छिराएर हाम्रो इकोनोमी ध्वस्त पारिदिए विभिन्न देशका उनीहरूको प्रोडक्ट हाबी भए तर रमाइलो कुरा के भयो भने आज संसारमा चाइनिज सामान जुन छ सस्तो र तुरन्त उपलब्ध गराउँछ भनेर उसको म्यान पावरले गर्दा विभिन्न कारणले गर्दा अमेरिका चाहिँ त्यो ठाउँमा घाटा पुग्यो अमेरिकाको बजार चाहिँ दिन जुन छ त्यो चाइनिजले खोसिदिएको छ त्यो लडाइँ पावरको होइन पावर के को लागि त पैसाको लागि त्यसैले गर्दा अमेरिकासँग जब डिल गरौँ चाइनासँग अमेरिकाले जब डिल गरौँ त्यो के भेट्यो भने जस्तो तपाईँले एउटा रमाइलो उदाहरण दिउँ पहिला त पैसा चल्दैन थियो पछि पैसा चलन आएपछि चाहिँ सामानको भ्यालु घट्यो पैसाको मूल्य बढ्यो
र पैसाको मूल्य जब बढेपछि त पुरुषले पैसा कमाउन थाले, महिलाको हातमा पैसा आउन थालेन, अनि महिला जुन शासन सत्ता चलाउँथे घरमा व्यवस्था गर्थे त्यो विस्थापित भयो। अहिले यिनीहरूले त्यही पश्चिमाले महिला अधिकार कुरा गर्छ। रमाइलो कुरा के भयो, जब डलर आयो नि अमेरिकनहरूले स्ट्राटेजी के बनायो भने फेडरल रिजर्भ ब्याङ्कका मालिकहरू जेपी मोर्गान, एन्ड्रु कार्नेगी लगायतकाहरूले कि डलर चलाउँ युरोपमा, डलर जुन दिन फर्काउँछु म 35 आउन्स सुन दिन्छु, मसँग यदि सुन छ, एउटा निश्चित उसले मात्रा तोकिदियो। तर भियतनाम युद्धमा त उसले धेरै खर्च गरे पैसा, अनि उसँग यति पैसा छ भने यति सुनको बराबर उसले यति छाप्नुपर्ने नोट, यति धेरै खर्च गर्दा फ्रान्स जस्ताको राष्ट्रपति कार्दोसहरूलाई शङ्का लाग्यो, अरू युरोपियन देशहरूलाई शङ्का लाग्यो, मलाई सुन चलाउनु छैन, नोट चलाउनु, डलर तेरो चलाउनु छैन, फिर्ता लाग भन्दाखेरि त्यतिखेर रिचर्ड निक्सन भन्ने राष्ट्रपति अमेरिकन उसले रोकिदियो त्यतिखेर। अहिले तत्काललाई सुन पैसाको डलरको साथ सुन फिर्ता हुँदैन भनेर। तर रमाइलो कुरा के भयो भने त्यतिखेर उनीहरूले के गर्यो भने साउदी अरेबियाको राजासँग सम्पर्क गरे, उसलाई प्रलोभन पारे, धम्की दिए कि तपाईँले तेल बेच्दाखेरि तेल चाहिँ जुनैसुकै देशले किनोस्, ओपेक भन्ने संस्था खडा गर्छु, त्यसको माध्यमबाट जाने हो र तेल चाहिँ डलरमा कारोबार हुनुपर्छ भनेपछि र अमेरिकन ब्याङ्कबाट मात्रै हुनुपर्छ। अनि त्यसको डलरको मान्यता त्यहाँबाट प्राप्त भयो। युरोपलाई उसले सुन पनि फर्काएन तत्काल चाहिँ रिचर्ड निक्सनको पालामा। त्यतिखेर हेनरी किसिन्जर तपाईँको नेसनल सेक्युरिटी स्ट्यान्डर्ड मेमोरेन्डमको चाहिँ ऊ चाहिँ चिफ थिए त्यहाँ। त्यही दौरानमा ऊ चाइनाबाट ठुलो कारोबारी 1962 मा त्यहाँ गए उनीहरू। 1962 मा जब चाइना गए रिचर्ड निक्सन र तपाईँको हेनरी किसिन्जर, रमाइलो कुरा के छ भने विश्वलाई जानकारी नदिएर यिनीहरू गोप्य रूपमा गएछ र गोप्य रूपमा गएर के गर्यो भने यिनीहरूले चाइनिजसँग डिल गरेछ। चाइनाले के गर्यो भने कि तिम्रो लगानी चाइनामा छिराउ, तर यसको शर्त छ, चीनमा जुन नाफा हुन्छ त्यसको साटो तिमीले अमेरिकन डलर लाउन पाउँदैनौ, त्यसको हामी पे गर्दैनौँ अमेरिकन डलरमा, त्यो चाइनिज पैसा हुन्छ। तर त्यहाँबाट चाइनामा जुन उत्पादन हुन्छ र बिक्री अरू देशमा हुन्छ त्यसको नाफा चाहिँ म डलरमा दिन्छु, त्यो कारोबार चाहिँ डलर हुनु पर्यो। चाइना यहाँ पनि जिते हेर्नुहोस्, त्यहाँ रिचर्ड निक्सनहरू फसे क्या तपाईँको राष्ट्रपति। त्यसैले गर्दा चाइनिजहरूसँग डलर बढी छ, यो बेसिक प्रिन्सिपल हो। र यी सबै कुरा साथसाथ चाइनिजहरूले विभिन्न देशमा गएर खनिजहरूसँग टाइअप गरे कच्चा पदार्थको लागि, उसको बाहुल्यता बढ्यो। जस्तो श्रीलङ्काको पोर्टै खाइदियो उसले, पाकिस्तानमा पनि उसले कब्जा गरिदिएछ। र तपाईँको जुन चाइना सी क्षेत्र छ त्यहाँ पेट्रोलको ठुलो भण्डारण रहेछ, त्यहाँ ग्यासको ठुलो भण्डारण रहेछ, खनिजको ठुलो भण्डारण रहेछ। आखिर फिलिपिन्स त तपाईँको मुद्दा जितेको नि गुमेको आइल्यान्डहरू, तर त चाइनाले फर्काएन त्यसले। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय अदालत जुन छ नि, अन्तर्राष्ट्रिय अदालतमा जित्दा पनि चाइनाले फर्काएन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय अदालत भयो, यो वर्ल्ड ब्याङ्कहरू भयो होइन, युएनहरू भयो नि, यो बिना दाँतको यिनीहरू सिंहहरू हो क्या। यो केही काम छैन, यो केही काम छैन, यो व्यापारीको लबीमा काम गर्छ। डराएर टेर्यो नटेर्दा पनि बस चाइनासँग सकेन। जस्तो चाइनाले तपाईँको भारतको भूमिहरू जुन कब्जा गरेको छ, खोइ त भारतले नेपालको भूमि मिचेको छ, खोइ त हाम्रो सुगोली सन्धिपछि जुन हाम्रो ग्रेट गोर्खा राज्यको भूमिहरू गुमेको छ, खोइ त। त्यसैले यी सब कुराहरू केही लबीको कुरा हो यो सबै होइन। अब अमेरिकन व्यापारीहरूको जुन घाटा गयो नि, त्यो घाटालाई पूर्ति गर्न उसले काउन्टर दिनुपर्ने एउटा राज्य चाहिँ त्यो भनेको चाइनासँग सकेन, विभिन्न देशमा छिरो। जस्तो अमेरिकाले, ब्रिटेनले जुन तपाईँको भारतलाई स्वतन्त्रता दिए नि, ऊ त पावर अफ ट्रान्सफर हो नि त त्यो। न त सुभाषचन्द्र बोसले त 21 अक्टोबर 1943 मा उसले आसामको पूर्व भन्ने ठाउँ, पूर्वको एउटा ठाउँ छ, नाम बिर्सेँ मैले, त्यहाँबाट उहाँले आजादी घोषणा गरेको हो। आजाद हिन्द फौज खडा गर्दा त्यसलाई 11वटा देश मान्यता दिएको छ, रसिया पनि मान्यता दिएको छ। तर त्यहाँ त्यसलाई नमानेर जब यहाँ अङ्ग्रेजहरूको हालत खराब भयो, उसले पावर अफ ट्रान्सफर गरेको छ। भनिन्छ 79 वर्षको लागि लिज लिएर दिएको छ, केही भिडियोहरू पनि भाइरल छ। अब कसलाई दिए त भारतमा? हामी भारतलाई गाली गर्छौँ नि, यसमा अलिकति बुझ्नुपर्ने कुरा छ। भारतमा जब 1857 मा लडाइँ भयो, जुन अङ्ग्रेजको विरुद्धमा विद्रोह भयो, जङ्गबहादुरले पठाएको सेनाले मात्रै गोरखपुरमा हारे। भारतीयहरू चाहिँ विद्रोहीहरू चाहिँ अरू ठाउँमा त अङ्ग्रेज मारी भाग्नु पर्यो। तर जब ब्रिटिस पार्लियामेन्टमा त्यतिखेर कुरा भयो, ब्रिटेनको राजाले के भने ढुक्क हो, पटियाला हाउसदेखि लिएर पटियालामा जो फ्यामिलीहरू छन्, सिन्धिया फ्यामिली छन्, तिनीहरूले हामीलाई सेनाले पैसाले हेल्प गर्छ र फेरि फर्के। त्यतिखेर सुरुमा इस्ट इन्डिया कम्पनीको नाममा थिए, पछि चाहिँ ब्रिटेन गभर्मेन्टको नाममा फर्के। अनि भारतमा को आए त? स्वतन्त्रता फ्रिडम दिँदाखेरि त्यसका दलालहरूलाई स्थापित गरेर गए। त्यसले त भारतीय जनतालाई समेत परेशान राखेको छ नि, त्यो शोषण गरेको छ नि त्यसले होइन। त्यही एजेन्टहरूलाई हामीलाई पनि मिचिरहेको छ, यहाँ पेलिरहेको छ नीति नियमहरू हरेक कुरामा। त भारतले चाहिँ लगायतका यो एसियामा चाहिँ भारतको महत्त्वपूर्ण, साउथ एसियामा महत्त्वपूर्ण भूमिका उसले बेस क्याम्प अहिले बनाएको छ। पहिला अफगानिस्तान पनि थियो, पाकिस्तान पनि थियो, तर भारत रहेछ, उसको अन्डरमा फिलिपिन्स पनि आउँदो रहेछ, अनि उता ताइवान पनि आउँदो रहेछ, हङकङलाई पनि उचालेकै उचालेछ।
चीनलाई फोरे भने चाहिँ अमेरिका अगाडि आउन सक्छ र अमेरिकाले आफ्नो वर्चस्व बनाउनको लागि आर्थिक फाइदाको लागि उसले जे पनि हतकण्डा उठाउँछ अन्तिममा गर्ने भनेको उसले त्यहाँ विद्रोही जन्माइदिन्छ त्यो देशमा अनि यो नियम मिलेन मानवाधिकारका नाममा होस् अथवा तपाईँको जात जाति धर्मको विषयमा भाषाको नियममा कुनै पनि विषयमा त्यहाँ राइभल जन्माइदिन्छ होइन गद्दार त हरेक देशमा हुन्छ त्यो उनीहरूलाई फन्डिङ गरेर एउटा मनोविज्ञान बनाएर त्यहाँ हमला गर्छ जस्तो इराकमा भयो इरानमा भयो तपाईँको लिबियामा भयो लगायतका धेरै देशहरू छन् होइन अफगानिस्तान भयो होइन धेरै देशहरू उदाहरण छ त्यसैले गर्दा अहिले तिब्बत जुन छ तिब्बतलाई उसले फ्री तिब्बत भनेर तपाईँको फोडेर चाहिँ उसले चाहिँ त्यो रणनीति अपनाउन खोजेको छ जस्तो तिब्बतबाट भागेका दलाइ लामा त्यहाँका मन्त्रीहरू त भारतमा छन् तिनीहरू धर्मशाला भन्ने ठाउँ छ भारतको धर्मशाला कश्मीरको छेउमा त्यहाँ बसिरहेछन् लद्दाख साइडमा बसिरहेछन् स्पिति भ्यालीमा यिनीहरू बसिरहेछन् ठुलो आर्मीको इन्डियन आर्मीको विशेष संरक्षणमा यिनीहरू चाहिँ स्पिति भ्यालीमा बसिरहेछन् यिनीहरू चाहिँ होइन त्यहाँबाट यिनीहरू परिचालित छन् त्यहाँ तालिम हुने सैन्य तालिम हुने विभिन्न गतिविधि गर्ने त्यही भएर भारतीयहरू नेपालमा छिरे भनेर उनीहरूको लागि नागरिकता चाहिँ एउटा मनोविज्ञान बनाउने र यो च्याप्टर चाहिँ लुकाइयो क्या जुन तिब्बतीहरू जुन आएन यहाँ त्यो च्याप्टर चाहिँ लुकाइयो कि तिब्बतीहरू जुन नागरिकता पाएको छ त्यो मुद्दा चाहिँ त्यति जागेन खालि हामी जहिले गाली गर्छौँ भारतीयहरू लिए 40 लाख बाँड्यो त्यो 40 लाखमा भारतीय पक्कै लिएछन् बङ्गलादेशी लिएछन् तपाईँको बर्मेली लिए होला अरू कसैको लिए होला तर यहाँ मुख्य कुरा गौण के छ भने तिब्बतीहरू छ क्या त्यो कुरा गौण छ जस्तो एउटा रमाइलो प्रसङ्ग भनौँ दुःखलाग्दो प्रसङ्ग बौद्धमा तपाईँको केही वर्ष अगाडि जुन आत्मदाह गरे एकजना त्यहाँ उनीहरूको बिचमा सल्लाह के भएको थियो भने तिमी आत्मदाह गर्ने म तिमीलाई बचाउँछु त्यहाँ त्यसलाई एउटा एजेन्डा बनाउने फन्डा बनाउने तर विदेशी मिडियाहरू केही विदेशी मिडिया त्यहाँ उपस्थित थिए म नाम भन्न चाहन्न यो खोज्ने बेसी हो त्यसका पत्रकारहरू ती निभाउने आगो जसले लगाउँछ आफूमाथि त्यसलाई जसले बुझाउँछ निभाइदिन्छ त्यसलाई चाहिँ भगाए त्यहाँबाट पैसा दिएर त्यहाँ इन्टेलिजेन्सको मान्छे दिएर नेपाल सरकारका इन्टेलिजेन्सको मान्छे तत्कालीन त्यहाँका त्यतिखेर तत्कालका गृह सचिवले पनि यो रिपोर्ट थाहा छ पुरा लुकायो उहाँले जस्तो टिकापुर जुन घटना भयो त्यतिखेर टिकापुरको घटना हुँदाखेरि जो गृह सचिव थिए यहाँ नेपालमा उहाँलाई ब्युरो इन्टेलिजेन्सले रिपोर्ट दिए कि सर यस्तो यस्तो घटना हुँदैछ भनेर रिपोर्ट दिँदाखेरि पेपरै फालिदिएको छ फाइल यति पनि अतिरञ्जित रिपोर्टिङ गर्ने हो घटना भयो अनि त्यतिखेर तत्काल जुन बौद्ध घटना छ त्यतिखेर गृह सचिवलाई थाहा थियो त्यो कुरा थाहा हुँदै पनि चुप लाएर बस्यो र घटना भयो घटनापछि त बिचारालाई बचाउन कोही आएन र माहौल कस्तो पारिदियो भने उसलाई अस्पताल लगेर पनि नबाच्ने अवस्था भयो त्यहाँ 3 जना मान्छे भेटे त्यो 3 जना मध्ये 2 जना तपाईँको मानवाधिकार कर्मीहरू को चाहिँ भेट्नुहोस् अरू कसैलाई भेट्न पनि भेट्न दिएन त्यहाँ चाहिँ यो खोजीको विषय हो त्यसैले नेपालको भूमिलाई अहिले हेर्नु संजोग भन्ने कि संयोग भन्ने के भन्ने एमसिसी पास गर्नलाई नेपाली काङ्ग्रेसका अध्यक्ष तथा प्रतिपक्षी दलका प्रमुख हतार गर्दछ अरू विषयमा बोल्नु हुँदैन उहाँले अरू विषयमा चाहन्छ नेपाली जनताको पीर मार्कामा बोल्नुहुन्न उहाँले त्यो विषयमा हतार गर्नुहुन्छ उहाँले तत्काल के भन्छ अहिले वर्तमान हाम्रो सम्मानीय प्रधानमन्त्री केपी ओलीजी पनि हतार गर्नुहुन्छ 2-4वटा सांसद पनि उफ्रिरहेछ ती सांसदहरूलाई त नि वास्तवमा जसले भोट दिए उनीहरू साँच्चैकै नेपाली जनता हो भने त्यो सांसद त्यहाँ छिर्न नपाओस् त्यसको छाला निकालेर नि जुत्ता बनाउनु पर्ने हो क्या त्यो यस्तो देशद्रोहीहरूलाई जिताएर पठाएको छ पैसा लिएर भोट दिएको हो कि कुनै प्रलोभनमा कि पार्टीको नाममा मानसिक दास भएको कि हेर्नुहोस् नेपाली जनताले के बुझ्नुपर्छ भने हामी पैसाले पदले अथवा कुनै प्रलोभनले जुन हाम्रो त यहाँ सिस्टम के छ भने अलिक पैसा कमाउनुहोस् राजनीतिक पद खोज्ने राजदूत खोज्ने जिएम खोज्ने सांसद हुन खोज्ने मेयर हुन खोज्ने कर्मचारी रिटायर हुन्छ भ्रष्टाचार गरेर पैसा कमाउँछ उसले पनि उसलाई रिटायरमेन्ट लाइफ के त एउटा पोलिसी के भन्छ एउटा पोजिसन चाहियो यो कारणले गर्दाखेरि नि तपाईँको यो देशमा ठुलो अराजकता भएको छ अनि भोट दिने मान्छेहरूले जुन भोट दिन्छ अहिले नेपाली जनता जसरी एमसिसीको बारे चुप छ नि म यो बडा दुःख लाग्छ कुरा वास्तवमा हाम्रो यो मातृभूमिलाई हामी स्वतन्त्र राख्ने हो कि जो हामी कहिले पनि भोगेका छैनौँ स्वतन्त्रता हामी पराजित त कहिले पनि भएको छैनौँ यो अनुभव नभएको देशलाई वीर पुर्खाहरूले आफ्नो रगत पसिनाले ज्यान दिएर शहीद भएर बचाएका देश एउटा शिर उसले जहिले पनि उच्च राखेका छन् हेर्नु सगरमाथा र गौतम बुद्ध अर्को फ्याक्टर भयो तर वीरहरूले जुन देशलाई स्वतन्त्र राखेको छ त्यो ठुलो कुरा हो किनकि पराधीन देशमा पनि तपाईँको विभूतिहरू जन्मिन्छ तर त्यो स्वतन्त्र राख्यो नि हाम्रो लागि नेपाली हरेक जनताको लागि यो देशलाई पराधीनबाट मुक्त राख्ने स्वतन्त्र राख्ने मूल्यवान हो कि तपाईँ हामी नेताको अगाडि सानो बन्ने किन छुचो बन्ने त्यो मूल्यवान मेरो प्रश्न के थियो भन्दाखेरि फेरि म रिमाइन्ड गर्दैछु
तत्कालीन अवस्थामा ट्रम्पले जुन तिब्बतलाई राष्ट्रको मान्यता दिएको छ र आफ्नो सम्बन्ध हङकङ र चाइनासँग जुन विच्छेद गर्ने काम गरेको छ यसले के सङ्केत गर्छ? म भन्दैछु अहिले मैले भनेन कि अमेरिकन व्यापारीहरूको समग्रमा एक लाइनमा घाटामा छ। जति उसको साम्राज्य उसको हुनुपर्ने चीनले काउन्टर दिएको छ। घर घरमा चिनिया सामान छ, सस्तोमा छ होइन, डिफ्रेन्ट भेराइटीमा छ, त्यो कारण स्ट्रङ छ। र चीनले कतिपय सम्झौताहरू पनि गर्छन् आफ्नो छिमेकी मुलुकहरूसँग। त्यो कुरा चाहिँ जस्तो हाम्रो त्यो कुरा चाहिँ चाइना लगायतका ती देशहरूलाई फाइदा हुन्छ, त्यसमा बढी छ भन्दा चाइनालाई फाइदा हुन्छ होइन। त्यो प्रफिट उसले आफ्नो स्वार्थ जहिले पनि हेर्छ। किनभने सम्झौता भनेको नि जवाहरलाल नेहरू 1950 अफ्रिकाको सम्मेलनमा भनेको थिए, सम्झौता भनेको नि जुन दुई देशको हुन्छ यो नाटक हो। सम्झौता बराबरी देशमा हुन्छ, बराबरी हैसियत भएको देशमा हुन्छ, नत्र भने स्वार्थमा हुन्छ होइन। त्यो सम्झौता भन्न मिल्दैन त्यसलाई, त्यो एग्रिमेन्ट हो, त्यो एक खालको बिजनेस एग्रिमेन्ट हो। यो नेपालको भूमि उनीहरूलाई चाहिएको छ चीनको एगेन्स्टमा गतिविधि गर्न, तिब्बत फोड्नका लागि नेपालको भूमि द बेस्ट भूमि। खम्पा विद्रोह गराए असफल भए होइन, त्यही भएर राजसत्ता पनि गए। त्यसैले गर्दा नेपालको भूमि बेस्ट भूमि हो। विभिन्न बेला यिनीहरू कोसिस गरे पनि, जस्तो ओलम्पिक हुँदाखेरि चाइनामा यहाँ गराए पनि यिनीहरू विरोधहरू होइन, यहाँ चाहिँ अलिकति नेपाल सरकार दबाएको त्यतिखेर। तर अहिले चाहिँ यिनीहरूले अन्तिम विकल्प एमसिसीलाई, एमसिसी भनेको इन्डो पेसिफिक भित्रको एउटा कम्पोनेन्ट हो। इन्डो पेसिफिक भनेको क्वाड भन्ने भित्रको संस्थाको जुन परियोजना छ त्यसभित्रको एउटा स्ट्राटेजीको भित्रको एउटा कम्पोनेन्ट हो। क्वाड भनेको अमेरिका, अस्ट्रेलिया, फिलिपिन्स र इन्डिया, यी चारवटा देशको एउटा संस्था छ। त्यो क्वाड भन्छ त्यसलाई, त्यो भित्रको कम्पोनेन्ट हो। त्यसमा इन्डो पेसिफिक जुन समुद्र छ पेसिफिक रिजन, त्यसलाई त्यही भएर इन्डो पेसिफिक भन्छ। यो नेपालको भूमिमा प्रयोग गरेर यहाँ सेना छिराउने। अब सेना कसरी छिराउने? श्रीलङ्कामा आतङ्कवादी हमला भयो, दुई ठाउँमा, चर्चहरूमा भयो, विभिन्न ठाउँमा केही मान्छे मरे। अनि के भनिदियो भने श्रीलङ्कामा आइएसआइएसले गरे। त्यसलाई के काम त्यहाँ आइएसआइएसलाई? अब नेपालका यहाँका इम्बेसी जुन छ, दूतावास अमेरिकन, त्यसको पेजमा गएर हेर्नुहोस्, फेसबुक पेजमा केही महिनाको अगाडिको के भनेको छ भने तपाईँको, र नेसनल न्युजमा पनि आएका थिए। यहाँका विदेश मन्त्री एकजना कोही अधिकारीले पनि भनेको छ, अमेरिकन अधिकारीले, नेपालको सिन्धुपाल्चोक र तपाईँको अर्को एउटा ठाउँको नाम बिर्सिरहेको छु, त्यहाँ चाहिँ आतङ्कवादको खतरा छ। परराष्ट्र मन्त्री तपाईँको ग्यावली अमेरिका भ्रमणबाट आउने बित्तिकै नेपालमा आतङ्कवाद खतरा छ भन्नुभएछ। अब आतङ्कवाद जहाँ छ अमेरिका त्यहाँ छिर्छ होइन, उद्धार गर्ने नाममा परमाणु बम छ, छिरेर उसलाई तहस नहस पार्छ, गुलाम बनाउँछ। विभिन्न देशको उदाहरण छ। र यहाँ मूर्ख विद्वानहरूले लजिक के दिन्छ भने यत्रो यहाँ एमसिसी अरू देशसँग टाइप गरेर छ, हामी किन नगर विकासको लागि कोरियाको कुरा गर्छ, हङकङको अरू देशको कुरा गर्छ। त उहाँहरूलाई आँखा फुटेको छ कि दिमाग छैन कि अध्ययन गरेको छैन? अमेरिका कहाँ छिरे? सिरियामा छिरेन? कति के पारे त्यहाँ? इरानमा छिरेन? इराकमा छिरेन? अफगानिस्तानमा छिरेन? साउदीमा छिरेन? कुवेतमा छिरेन? जुन जुन देशमा छिरे के गरेको छ? आज भारतमा तपाईँको भारतीय व्यापारीको लगानीभन्दा ठुलो लगानी तपाईँको अमेरिकनको छ। जियोमा अम्बानीको कम्पनीमा पनि उसले लगानी गरिसकेको छ अमेरिकनहरूले। ताकि अहिले तपाईँको डिभाइस ट्र्याक, यो कोरोना देखाएर डिभाइस ट्र्याक ल्याउन खोज्दैछ उनीहरूले सेफ्टीको लागि, ताकि हरेक मान्छेलाई यो गर्छ, उनीहरूले ट्र्याक गर्छ होइन, कि उसको खर्च केमा हुन्छ भनेको। एनिवे अब एमसिसीको नाममा यहाँ छिर्छ। एमसीको शर्तमा दुईवटा मात्रै कुरा गर्छु। एउटा त सम्झौता 14 सेप्टेम्बर 2017मा भइसकेको छ अमेरिकामा। 17औँ नेपाल र अमेरिकन फ्रेन्डसिपको वर्षगाँठमा साइन गर्दा त्यो सम्झौता भयो। त्यसलाई पार्लियामेन्टबाट पास गरेर त्यो निकायलाई छुट्टै स्वतन्त्र स्वायत्त निकाय किन दिनुपर्ने? त्यसको शर्त फेरि के छ भने नेपालको कानुनसँग बाँझियो भने चाहिँ नेपाल कानुन त्यसलाई नछुन पाउने। र त्यसभित्र अर्को एउटा धारा 6 को उपधारा 6.8मा के लेखेको छ भने सम्झौता छ एमसिसीसँग नेपाल गभर्मेन्टको, तर त्यहाँ के लेखेको छ भने संयुक्त राज्य सरकार त्यसका वर्तमान पदाधिकारी वा पूर्व पदाधिकारी, यो ख्याल गर्ने कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो। र एमसिसीका वर्तमान पदाधिकारी र पूर्व पदाधिकारी यहाँ कुनै कारणले उहाँहरूसँग दुर्घटना, अपराधिक घटनाहरू केही भयो भने यहाँको कानुन नलाग्ने भनेपछि पूर्व सेनाहरू, पूर्व सिआईका एजेन्टहरू आयो भने उसले पठाउने त्यही हो। अरू देशका धेरै उदाहरणहरू छ। त्यसको कारण भनेको उसले खेलोमेला गर्ने ठाउँ यही हुन्छ उसले। र अर्को एउटा रमाइलो कुरा, अहिलेको भर्खरै जुन घटना तपाईँको उसमा कासिमलाई मार्यो, त्योसँग जोड्छु एउटा कुरा। सुलेमानीलाई मार्दाखेरि डोनाल्ड ट्रम्प विदेश र अमेरिकन विदेश मन्त्री र एकजना सिनेटको मेम्बरले के भन्यो, सुलेमानीबाट हामीलाई अमेरिकनलाई खतरा थियो भन्यो। भनेपछि त्यहाँ कुनै प्रमाण छैन, केही छैन। भोलि उसको परियोजना यहाँ आउँछ, उसको परियोजनाको कुनै व्यक्तिलाई छुनु भनेको अमेरिकालाई छुनु हो, उसको संविधानमा लेखेको छ।
अब उसलाई छुनेको त गरेर छोडिदिउँ, उसलाई जुन व्यक्ति एउटा खतरा लाग्छ उसले सुट गराइदिन्छ, त्यहाँ गोली हानिदिन्छ, जे पनि गरिदिन्छ, उसले भोलि मर्डर गरिदिन्छ, उसको गाडीले कुनै मान्छेलाई खिच्यो, नेपाली जनतालाई, उसको सेनाले, उसको पदाधिकारीले कुनै बलात्कार गर्यो, जुन जापानमा बारम्बार घटना भइरहेछ, जापान सकेको छैन, परेशान छ त्यहाँको जनता, अरू धेरै देशका घटनाहरू छन्, उसले कानुन छुँदैन। र यहाँ तपाईँको रोहिङ्गा आएको छैन, बर्माबाट रोहिङ्गालाई काठमाडौँको बाटो कसले देखायो? गुगल म्यापबाट आएको हो। कहाँबाट आयो त्यो? जेनतेन नाउँमा भागेर आएको छ बङ्गलादेशसम्म, जेनतेन अवस्थामा शरणार्थी अवस्था बङ्गलादेशमा छ, इन्डियासम्म छिटो ठिक छ। त्यहाँका मुसलमानहरू जुन तपाईँको अतिवादीहरू हुन्छ नि, त्यहाँको जुन नेटवर्क छ त्यसलाई छिरायो ठिक छ। नेपालमा कसरी छिरो? काठमाडौँमा अमेरिकन स्ट्राटेजीमै रोहिङ्गा यहाँ आएको हो त? त्यो डेफिनेटली यहाँका प्रजातन्त्र जुन आयो त्यो अमेरिकन स्ट्राटेजीमा आएको। भारतको नाम लाए पनि प्रजातन्त्र कि अहिलेको गणतन्त्र? प्रजातन्त्र नै तपाईँको 2046 सालको जुन आन्दोलन छ त्यो अमेरिकन डिजाइनमै आएको हो। भारत त्यसको एउटा उसको कन्धामा बन्दुक राखेर चलाइएको भन्छ नि, उदाहरण त्यसरी हुन्छ। र अहिले यो दिन ल्याउनका लागि, यो चीनलाई घेर्नका लागि उसको दीर्घकालीन नीति जस्तो खम्बा विद्रोह हेरौँ हामीले होइन, खम्बा विद्रोह पनि एउटा उदाहरण छ। र विभिन्न गतिविधि जुन एन्टी चाइनिज एक्टिभिटी यहाँ हुन्छ त्यो त्यसै कारणले गर्दा हो। र याद राख्नुहोस् एउटा कुरा, जुन दिन चीन टुक्रिन्छ त्यसको 24 घन्टामा भारत सिद्धिन्छ। किन अहिले नरेन्द्र मोदी पुरै तपाईँको अमेरिकनको टट्टु बनेको छ। डोनाल्ड ट्रम्पको एउटा भिडियो मसँग छ, उहाँ एयरबेसबाट जब उड्न लाग्दाखेरि इन्डियाको लागि अस्ति भर्खरै तपाईँको यात्रा भयो उहाँको, उहाँले के भन्नुभएको छ डोनाल्ड ट्रम्पले, म त्यहाँ जाँदैछु, मलाई कति लाख 10 लाख कि 7 लाख मान्छे मलाई एयरपोर्टदेखि स्टेडियमसँग स्वागत गर्न आउँछ भन्नुभएको छ। र त्यसमा 150 करोड कि 200 करोड खर्च गरेछ अमेरिकन इन्डियनहरूले गभर्मेन्टबाट। तर त्यहाँ दावा गर्छ विज्ञहरूले 700 करोडभन्दा बढी खर्च गरेछ। हेर्नुहोस् है, जुन देशमा करोडौँ मान्छे एक छाक नखाएर राति भोकै बस्नुपर्छ, त्यहाँ डोनाल्ड ट्रम्प आउँदा गर्नुपर्छ। र एमसिसी जस्तै, एमसिसीको नाम चाहिँ होइन, जसरी यहाँको संसदमा एमसिसीको नाम नलेकिन परियोजना थप सिराए बजेटमा होइन। इन्डियामा के गरिदिए, कमकासा भन्ने सम्झौता ल्याएको छ। त्यहाँ इन्डियाको पुरै घेर्ने तपाईँको व्यापारिक कोरिडोर भनेर पुरै घेर्ने एउटा, पुरै इन्डियालाई घेर्ने एउटा उनीहरू कोरिडोर बनाएको छ, त्यो अमेरिकन प्रोजेक्ट हो कमकासा। अर्को तपाईँको एउटा परियोजना छ DMIC, अर्को एउटा परियोजना छ VSMCA। त्यो तिनवटा इन्डियामा, यो इन्डियामा, यहाँ एमसिसी, ठिक छ। अब त्यसको परियोजनामा त्यो गएपछि इन्डिया अघोषित रूपमा होइन, त्यो लगभग त्यो गइ नै सकेको छ होइन। र योभन्दा पहिले पनि धेरै स्टेटमेन्ट आइसकेको छ तपाईँको, जस्तो मनमोहन सिंहलाई चुनाव फ्रान्सले छाप्छ कि अबको अर्थमन्त्री ऊ भए पनि ऊ रिजाइन गर्दा पनि वर्ल्ड ब्याङ्कको प्रेसिडेन्टले लेख्छ चिठी, भरे त ऊ त्यहाँ 10 वर्ष काम गरेको। यहाँको युवराज खतिवडा पनि कहाँको त, कहाँको भयो? वर्ल्ड ब्याङ्कमा UNDP-मा काम गरेको होइन। त्यस्तै तपाईँको यहाँको गृहमन्त्री म नाम लिन्न, कुन गृहमन्त्रीको बुवा भारतीय सेनामा कर्णेलसम्म पुगेको छ, जबकि भारतमा बस्ने गोर्खालीहरू हतपति कर्णेलमा पुग्दैन, धेरै सङ्ख्या कम छ। तर नेपाली नागरिक भारतीय सेनामा कर्णेलसम्म पुगेको छ, उहाँको छोरा आज गृहमन्त्री छ। को हो भयो आफै खोज्नुहोस्। अब जसै ट्रम्पले घोषणा गर्न त बाँकी नै छ, तर उहाँको आधिकारिक कुराहरू जो लक्षणहरू आइसकेको छ, उहाँले टिबेटलाई राष्ट्रको मान्यता दिन खोजिरहनु भएको छ, त्यसपछि त स्थिति अहिलेको जस्तो त रहँदैन नि। एकदम राम्रो प्रश्न, यो चाहिँ प्रश्न आउनुपर्ने, यसको व्याख्या, यसको चाहिँ खुलासा। जस्तो उसको जुन तिब्बतबाट भएका दलाइ लामा लगायतका जुन मन्त्रीहरू छ नि, त्यो चाहिँ भारतमा छ, स्पिति भ्याली भने मैले, अनि तपाईँको धर्मशाला भन्ने ठाउँमा छ र विभिन्न ठाउँमा छ। त्यहाँ तपाईँको के गर्यो भने यिनीहरूलाई जब उसले घोषणा गर्छ कि यो तिब्बत इज अ फ्री नेसन, ऊ स्वतन्त्र राष्ट्र हो, चिनको राष्ट्र होइन, चिनसँगको होइन, छुट्टै राष्ट्र हो, त्यसलाई त्यो मन्त्री परिषद जुन छ नि, त्यो मन्त्रीका मान्छेहरू, त्यो पदाधिकारी छन्, उनीहरूलाई उसले फन्डिङ गर्छ र उसले गतिविधि गर्नलाई उसलाई फन्डिङ गर्छ अमेरिकाले। गतिविधि गर्न बाटो कुन त भन्दा नेपाल, भारतबाट गर्छ र नेपालबाट त्यो सारा कुराहरू गर्छ। त्यसको लागि उसलाई एमसी चाहिएको छ। र तिब्बतबाटको माध्यमबाट चीनलाई कमजोर पारेर फोड्न सक्यो भने अमेरिकाको ठुलो जित हुन्छ। र अमेरिकाले हत्या, हिंसा, हरेक खालका क्रूर घटनाहरू गर्न चुक्दैन। उसले आफ्नै जनतालाई चाहिँ त्यो कुरा गर्छ भने, आफ्नै देशको जनतालाई भोकै छ त्यहाँ, उसकै देशको जनता, नेपाली जनतालाई एउटा रिक्वेस्ट गर्छु, हेर्नुहोस् पेजमा, खोज्नुहोस् डाटा। भारत आज अमेरिकामा कति जनता, लकडाउनभन्दा अगाडि कुरा गर्दैछु मैले, कति जनता राति खान पाउँदैन, कति बेरोजगार छन्, कति सुकुम्बासी अवस्था छन्, कारमा थुप्रै कारमा सुत्छन्, उसको जीवनस्तर एकदम न्यून छ। उसले आफ्नो देशमा खर्च नगर्ने बजेटलाई र एमसिसीको नाममा कुल GDP को 2.2% तपाईँको एमसिसीको माध्यमबाट अरूलाई खर्च गर्ने र ठुलो हिसाब के भन्छ मिलिट्रीमा खर्च गर्ने, यो के हो? मान्छे अमेरिकामा कुपोषणले मर्ने बच्चाहरू,
खाना नपाउने तर बजेट चाहिँ रक्षाको लागि छुट्याउने 700 भन्दा बढी उसको त मिलिट्री बेस क्याम्प छ संसारभरि किन चाहियो उसलाई यो कुरा चाइनाले बुझेछन् इन्डियाले बुझेछन् किन चुप्लाएर बस्छ थाहा छैन यहाँको शासकले किन बुझ्न सके कि सकेन थाहा भएन कि तपाईँको सुतेकोलाई हेर्नु जगाउन सकिन्छ त्यो नाटक गरेको जगाउन सकिँदैन स्पष्ट हुन्छ के कुरा भने आज मदन हामीले यति जेल कुरा गर्दाखेरि अमेरिका र चीनको शीतयुद्धको कुरा गरौँ अथवा कोल्ड वारको क्या हैन अथवा छापामार युद्धको कुरा गर्दैछु यिनीहरू के ओपन पनि हुन सक्छ नि यस्तो भयो भने होइन ओपन भन्दा पहिले एउटा कुरा गर्छु जस्तो यहाँको पहिले कुरा गरौँ हाम्रो कन्सर्न भनेको हाम्रो देश चाहिँ कसैको विरुद्धमा प्रयोग हुनु हुँदैन हामी चाहिँ पिसाउनु भएन कि हामी चाहिँ बर्बाद हुनु भएन हाम्रो भूमि स्वतन्त्र भूमि हो यहाँ कुनै खालको गतिविधि कसैको कारणले हुनु भएन कसैको स्वार्थमा हुनु भएन जस्तो मदन भण्डारीको हत्या भयो अब सरकार त उहाँकै हो मदन भण्डारीको श्रीमती आफै राष्ट्रपति यदि उहाँहरूले खोज्नुहुन्न भने हत्या भयो कि एक्सिडेन्ट भयो कि त्यो खोजी गर्दैन भने एक लाइनमा भन्नुपर्दा हत्यारालाई सपोर्ट हो भनेपछि नेपाली जनता कसलाई भोट दिन्छ होइन किनकि घोषणापत्रमा अमेरिकी साम्राज्यवाद भनेर विरोध गरेको छ भारतीय विस्तारवाद भन्छ अनि आज केपी ओलीले भन्छ कि अनि प्रचण्डहरूले भन्छ कि यिनीहरूको जति पनि राजनेताहरू छ कम्युनिस्ट पार्टीको नेताहरूले कि अमेरिकी पैसा नभए त यो विकासै हुँदैन त 17,000 मान्छे किन मारो अनि यत्रो नाराबाजी जुलुस झन्डा तपाईँको अमेरिकी पैसाले नै विकास गर्नु थियो भने तपाईँले चुनावमा यति ठुलो बजेट किन खर्च गर्नुभयो तपाईँले प्रदेश खडा किन गर्नुभयो तपाईँको विकासको एजेन्डामा यस्तो जुन नारा लगाउनु घोषणापत्रमा त्यो किन गर्नुभयो ऋण लिई तपाईँले चुनाव गराउने संविधान बनाउने उत्कृष्ट संविधान भन्ने हामी मेची महाकाली राष्ट्रकालमा भनेर सीमित गरिदिने जमिनलाई बाँकी घुमेको भूमि हाम्रो गोर्खा राज्यको भूमि खोइ त्यो नउठाउने कालापानी लिपुलले तपाईँको भारतले त्यहाँ बाटो बनाउँदैछ त्यहाँका सांसद दिलेन्द्र प्रसाद बडुले बारम्बार संसदमा कुरा उठाउँछ उहाँको रेकर्ड खोज्दा हुन्छ संसदमा उठाउँदा भन्ने कुरा सुन्दैन भने कति राष्ट्रवादी सरकार हो अनि तस्बिर देखाएर एनामा पानी देखाएर हुन्छ नेपाली जनता एकदम ताली बजाउँछ कहिलेसम्म बुझ्ने कुरा त्यसैले यहाँका शासकले चाहिँ यो कुराले चाहिँ कालो इतिहास नलेखोस् यिनीहरूले हामीमाथि खेलवाड गर्न पाउँदैन होइन यो चाहिँ शङ्का कुरा हो यदि होइन भने यिनीहरूलाई स्थापित गरेको अमेरिकाले हो भन्ने कुरा स्पष्ट हुन्छ अब कति समय बाँकी छ ट्रम्पले घोषणा गर्नलाई तिब्बतलाई राष्ट्रको भोलिभित्र गर्छ यो होइन गरेपछि चाहिँ एक खालको यसले नयाँ मोड दिन्छ र अमेरिकाको चाइनाको दुश्मनी हेर्नुहोस् स्पष्ट त्यो कुरा प्रक्रिया तरिका फरक छ चाइनाले हतपत ऊ अल्झिन चाहँदैन लडाइँमा चाहिँ ऊ अल्झिन चाहँदैन उसले व्यापार उसको सबभन्दा स्ट्रेन्थ भनेको व्यापार हो उसको व्यापारिक स्ट्रेटेजी उसले संसारलाई कब्जा गरेको छ जस्तो एउटा उदाहरण दिउँ म त मेरो रिपोर्ट छ तपाईँको PMIC भनेर एउटा सम्झौता गरेको छ चाइनाले त्यो भनेको बङ्गलादेश म्यानमार इन्डिया र चाइना होइन एउटा सम्झौता यो भनेको व्यापारिक कोरिडोर बाटोघाटो व्यापारको लागि अर्को CMEC त्यो भनेको चाइना म्यानमार इकोनोमिक कोरिडोर अर्को तपाईँको CPEC चाइना पाकिस्तान इकोनोमिक कोरिडोर होइन नेपालसँग हिमालय ट्रान्स मल्टिडाइमेन्सनल कनेक्सन नेटवर्क भनेर भनेको छ जुन ट्रान्स बोर्डर छ त्यो बोर्डरमा जुन चाइनाबाट जुन आउँछ नि रेल आउँछ नि र यो हाम्रो नेपालका जुन भूभागहरू जान्छ नि हो त्यही भूभागलाई प्लानिङ गरेर विद्युत प्रसारण लाइन चाहिँ यिनीहरूले MCC मार्फत ल्याएछ र विद्युत प्रसारण लाइनको सिस्टम के हो भने उसको MCC भित्र उसको छुट्टै निकाय हुन्छ त्यो स्वतन्त्र निकाय हो त्यसले चाहेको अवस्थामा त्यो भूमिमा उसले जुन प्रयोग गर्छ त्यहाँ कुनै परियोजना लानु पर्यो भने नेपाल सरकारसँग सोध्नुपर्छ उसले चाहेको खण्डमा नदिन पनि सक्छ भनेपछि हाम्रो जुन चाइनाबाट जुन MCC को कम्पोनेन्टहरूको बारेमा डिस्क्राइब गर्नुभन्दा होइन यो यहाँ जोडिन्छ क्या यो कुरा तपाईँको MCC को त्यो चाइना बिजुलीको भयो र बाटोको भयो बाटो र बिजुली देखाएर त्यो बाटो रेल जुन आउँछ त्यसलाई रोक्ने उसले भयो होइन म दिन्न किनकि इन्टेलेक्चुअल प्रोपर्टीमा उसको राइट हुन्छ उसले चाहेको अवस्थामा र अर्को कुरा MCC को माध्यम उसमा कानुनमा के छ उसले कानुन फेरेर अरू पनि प्रोजेक्ट तपाईँले भन्न खोज्नु भएको चाहिँ BRI को प्रोजेक्टलाई पनि सबै चाइनिज इन्फ्लुएन्सलाई घटाउनको लागि उसले पोलिसी ल्याएको छ यो त्यो कम्पोनेन्टबाट उसले सजिलो रोक्न सकिन्छ त्यो कम्पोनेन्टबाट सजिलो हुन्छ चाइनालाई छेक्नलाई उसलाई सजिलो हुन्छ होइन खास कुरा त्यो त्यसैले यो ललिपप देखाएर MCC को नाममा जस्तो MCC घात तर MCC त अब पास हुन्छ नि सर सुरक्षित छ संसद उनीहरूको हातमा छ नेता उनीहरूको हातमा छ 2-4 जना मैतीघर मण्डलमा उफ्रेर के 2-4 जना 10 जना सांसदहरू मन्त्रीहरू जुन छ नि जो विदेशी डलर भत्तामा पालिएका छन् CIA का एजेन्टहरू रको एजेन्टहरू अमेरिकन व्यापारी अमेरिकन जनताको पनि होइन अमेरिकन व्यापारीको हितमा जुन काम गर्दैछन् यिनीहरू यो 2-4 जना 10 जनाले अरू सांसदहरू पनि नैतिकता छ भने नेपाल आमाप्रति उनीहरूको माया छ भने
जिम्मेवार छ भने जुन नेपाली जनताले भोट दिएर पठाएको छ उनीहरूले आफ्नो जीवनमा यदि सच्चा उसले वास्तवमा उसले नेपाल आमाको सेवा गर्नलाई राजनीति गरेर आएको छ समाज सेवा गरेर आएको छ भने उनीहरू यो कुरोमा कम्प्रोमाइज गर्दैनन्। अहिले उहाँहरूलाई के हालत भयो भन्नाले यहाँ त हुन त अब दूतावासले चलाउने देश हो यो, सरुवा बढुवादेखि लिएर सारा कुरा ढुक्कै दूतावासले गर्छ हेर्नुहोस् होइन। अलिकति जहाँ अलिकति कोही बढी बोल्यो भने मदन भण्डारीको हत्या हुन्छ अथवा तपाईँको प्रेमसिंह धामीको हत्या हुन्छ, त्यसरी जुन घटनाहरू हुन्छ यहाँ देखिएछ, अथवा उसलाई पतन गराइन्छ। त्यसैले यहाँ विदेशी चलखेलको ग्रिप जुन छ नि उनको पन्जा एकदमै स्ट्रङ छ होइन, एक खालको गतिविधि छ। अब नेपाली जनता के हेर्दैछ भने होइन आन्दोलन गरोस्, एउटा नेतृत्व जन्मियोस्, हरेक मान्छेको भित्र भगवान्ले ईश्वरले एउटा शक्ति दिएको छ, हरेक खालको दिएको छ, त्यो जगाउनु पर्छ क्या उनीहरूले। नेपाल आमाको लागि ल्याउनु पर्छ कि यो मूल्यवान हो क्या। तपाईँको नेता तपाईँसँग बिच्किन्छ, रिसाउँछ, ठुसाउँछ, त्यो फरकै पर्दैन। तपाईँले पद पाउनुभयो, के पाउनुभयो, गौतम बुद्ध जस्तो देश जुन देशमा हामी भन्छ कि बुद्ध इज बर्न इन नेपाल, उहाँ त दरबार छोडेर हिँड्नुभएको नि त। अनि के भएको यिनीहरूलाई के भएको? विदेशी तपाईँ जिएमओ सिड, हाइब्रिड सिडको खाना खाने, उब्जाउ खाने, अन्न खाने, केमिकल फर्टिलाइजर खाने, कुखुराको मासु, ब्रोइलरको मासु, डेरीको खाने, रक्सी खाने, पब जाने, त्यो खानेकुराले मान्छेको रगत मास मसा त्यही बन्छ, विचार पनि त्यस्तै आउँछ। अनि त्यसरी गुलाम पनि भएको छ होइन। त्यसैले नेपाली जनता जाग्नुपर्छ, हरेक राजनीतिक जाग्नुपर्छ। र नेपाली जनता जागेन भने नि हामी स्वतन्त्रता छोडिदिउँ, एकचोटि न्युजहरूमा गएर हेरोस् इराकको हालत के छ, इराकको पार्लियामेन्टमा भनेर फर्केर जाऊ भन्दाखेरि फर्केर माने नि। अमेरिकीहरूको खम्पा विद्रोह प्रोजेक्टलाई निस्तेज पारेको क्षेत्र हो यो नेपाल। हजुर अब यो एमसीसी प्रोजेक्टमा चाहिँ के हुन्छ? यो सफल होला कि नहोला? यो मलाई यकिन छ यो कुराको, यो सफल हुँदैन। र खम्पा विद्रोह जस्तै यो पनि जान्छ, किन त्यहाँभित्र पनि सांसदहरू कहिले जिम्मा छ होइन, किन त्यो सांसदहरू फर्किनु पर्दैन त्यहाँ। उसलाई जस्तो नेपाली जनताले म्यान्डेट दिएर जिताएर पठाएको छ, ठिक छ। जब नेपाली जनता नै विरोधमा छ भने उनीहरूले यो मुद्दा किन बोक्नु पर्ने? लोकतन्त्रको सरकार होइन, जनताको म्यान्डेटलाई बोक्ने होइन। मैले भनेको थिएँ नि तपाईँको अन्तर्वार्तामा कि यिनीहरूले यस्तो मेकानिजम ल्यायो नि, विदेशबाट आयातित शब्द, सिद्धान्त, विचार जुन आउटडेटेड छ, संस्कार, शिक्षा नीति, अर्थनीति, त्योबाट डिजाइन गरेकोले मान्छेलाई त मसिन बनाइदिएको छ। मसिनको आफ्नो चेतना हुँदैन। तर नेपाली जनताको त त्यो अवस्था छैन। एक हदसम्म त मसिन बनेकै छ, तर आफ्नो चेतनाले पनि उहाँको अन्तरात्मा झकझकाइरहेको होला कि उहाँहरूको हरेक नेपाली जनताको स्वाभिमान नेपाली जुनसुकै पार्टीमा होस्, कार्यकर्ता होस्, व्यापारी होस्, ठुलो बडा छ। अब चाइनालाई त क्लियर भइसक्यो नि नेपाली भूमि हाम्रा विरुद्ध प्रयोग हुन्छ। अब चाइनाको एक्सन कस्तो रहन्छ? चाइना चुप लागेर बस्दैन, किनभने इन्डियालाई त त्यत्रो भित्रसम्म पास गर्दैन भने पश्चिमाले सिद्ध्याउँछ, पास गर्यो भने चाइनाले सिद्ध्याउँछ। यो कुरा स्पष्ट हो। चाइनाको एक्टिभिटिज फास्ट हुन्छ, त्यसपछि होइन उसले आफ्नो आर्मी उतार्छ, उसको विरुद्ध जुन गतिविधि हुन्छ नि उसले चुप लागेर बस्दैन क्या। यो कुरा बुझौँ। र योभन्दा पहिले पनि चाइनाको राष्ट्रपतिको सङ्केतहरू हेर्नुभयो नि त, इन्टरफेरेन्स त बढाएको छ नि त, अलिक चासो त लिएको छ नि उनीहरूले। चाइनाको राष्ट्रपति सी जिनपिङ जुन यहाँ नेपाल भ्रमण, अनौपचारिक भ्रमण भारतको सकेर जुन नेपाल आयो त्यसलाई सामान्य स्तरमा नलियो, मैले यसो बुझेको छु। 20 वर्षमा यो पहिलो भ्रमण एकदम त्यसैले यो कुरालाई त्यसरी सजिलो नलियो हामीले। हुन्छ सुरेशजी सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।